नमस्कार, टिस्टा टाइम्स को रैपिड न्यूज मा यहाँलाई स्वागत छ। प्रस्तुत छ आजका प्रमुख समाचार। पंचायत चुनाव प्रचार गर्न आज सिटोङ क्षेत्रमा आइपुगेका दार्जिलिङका सांसद राजु विष्टले सिटोङमा रोडको जीर्ण अवस्था देखेर बीजीपीएम का अध्यक्ष तथा जीटीए प्रमुख कार्यपाल अजित थापाको निर्वाचन क्षेत्रमा पर्ने रोडको त अवस्था यस्तो छ, अरूको कुरा के गर्नु भन्दै विकासको नाममा बीजीपीएम का नेताहरू हावा पिर्दै हिँडेको मात्र गरे तिनले दावी। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाले आज पार्टीका पञ्चायत उम्मेदवारहरूको पक्षमा सुकुनामा चुनाव प्रचार गर्दै गोर्खाहरूको लागि सबैभन्दा ठूलो भ्रष्टाचारी पार्टी बीजेपी हो, किनभने गोर्खाहरूको सपनामाथि भ्रष्टाचार गरेको छ भन्दै बीजेपीलाई जरैबाट उखेलेर फ्याँक्नुपर्ने सबैसित तिनले गरे अपिल। पहाडको शान्ति श्रृङ्खला भङ्ग गर्नेलाई पुलिस प्रशासनले अविलम्ब कारवाही गर्नुपर्ने माग गर्दै संयुक्त गोर्खा गठबन्धनको घोषणापत्र च्यातेको प्रतिवादमा जिटिएका पिआरओ एसपी शर्मा विरुद्ध हाम्रो पार्टीका युएकाईले आज दार्जिलिङ सदर थानामा गरियो प्राथमिकी दर्ता। सिलगढीका मेयर तथा तृणमूल नेता गौतम देवले आज पार्टीका उम्मेद्वारहरूलाई साथमा लिएर फुलबारी एक नम्बर ग्राम पञ्चायत अन्तर्गत पोराझार इलाकामा पुगेर गरे पञ्चायत चुनाव प्रचार। यसको साथै तिनले स्थानीय मानिसहरूका विविध समस्या सुनेपछि नयाँ पञ्चायत गठन भएपछि त्यसको समाधान गरिदिने पनि दिए आश्वासन। लङभ्यू चियाबारीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै पङ्खाबारी लङभ्यू अम्बटे समष्टिका सभासद कल्पना प्रधानले आउँदो पञ्चायत चुनावमा यस क्षेत्रका सबै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उम्मेद्वारहरूलाई विपुल मत दिएर विजयी गराउने गरिन् अपवाद। सिलगढी महकुमा परिषदका सभाधिपति अरुण घोषले आज नक्सलबाडीको बिडिओ बिएलआरओ नक्सलबाडी पञ्चायत समितिका अध्यक्ष पञ्चायत समिति अनि ग्राम पञ्चायतका प्रतिनिधिहरूको साथमा नक्सलबाडी ग्रामीण अस्पतालको गरी निरीक्षण। लगभग 23 वर्षमा आगामी 8 जुलाईको दिन मतदान हुने पञ्चायतको आसन सङ्ख्या घट्नुको प्रमुख कारण कालिम्पोङको विधायक रुदेन सादा लेप्चा पनि एक जिम्मेवार रहेको व्यक्ति हो भन्दै गोर्खा राष्ट्रिय युवा मोर्चा कालिम्पोङले लगायो आरोप। भाजपा राष्ट्रिय उपाध्यक्ष दिलीप घोषले आज भाजपा उम्मेद्वारहरूको समर्थनमा अलिपुरद्वारको एक नम्बर ब्लक अन्तर्गत सोनापुर इलाकामा आयोजित चुनावी जनसभालाई गरी सम्बोधन। आफ्नो गाउँघरको विकास गर्नका लागि भाजपा उम्मेद्वारहरूलाई भोट दिने तिनले गरे विशेष आह्वान। पञ्चायत चुनावको ठिक अघि कुचबिहारको माथाभङ्गामा काङ्ग्रेस उम्मेद्वारको अस्थायी कार्यालय अघि फेला पर्यो दुईवटा जिउँदो बम, इलाकामा फैलियो आतंक। बम स्क्वाड टिम सहित पुलिसले घटनास्थलमा पुगेर गर्यो बम उद्धार। खरसाङ खण्ड अन्तर्गत मानदी ग्राम पञ्चायतको मानदीको चौकी डाँडादेखि सिमिटारसम्म पुग्दै बाटोको अवस्था जीर्ण बन्नको साथै वर्षाको समयमा धेरै लेउ लागेर चिप्लो भएर झनै धेरै असुविधा भइरहेकोले गर्दा आज स्थानीय मानिसहरूले उक्त चिप्लो बाटोलाई ब्लिचिङ पाउडर लगाएर गरी सरसफाई। बाटो निर्माणको लागि स्थानीयहरूले गरी निर्माणको माग। पञ्चायत चुनाव शान्तिपूर्ण ढङ्गले सम्पन्न गराउनका लागि केन्द्रीय बलका जवानहरूले राज्य पुलिसका अधिकारीहरूसित आज बुधबार जलपाइगुडी जिल्लाको आम्बरीको कामारभिट्टा चाकिया भिट्टा बडताला लगायत विभिन्न इलाकामा गरे रुटमार्च। राजगञ्ज आम्बारी इलाकाको दुई दिनदेखि निखोज भएका टोटो चालकको शव आम्बारी संलग्न पोखरीबाट पुलिसले गरियो उद्धार। टोटो चालक पार्थ चन्द हुन् भने तिनी आम्बारी पोस्ट अफिस मोड निवासी थिए। सिलगढीका व्यवसायी प्रभाकरण सिंह अपहरण काण्डमा सामेल 500 आरोपी मोहम्मद मुराद अन्सारीलाई पनि प्रधाननगर पुलिसले बोलपुरबाट पक्राउ गरेर सिलगढी ल्याइपुर्याएपछि आज तिनलाई पेश गरियो अदालतमा। हस्त दर्शकवृन्द, अहिलेलाई भने यति नै। हेर्दै गर्नुहोस् टिस्टा टाइम्स।